नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। एमसीसी मुख्यालयद्वारा संसदबाट अनुमोदित सम्झौता स्वीकार। 5 वर्षभित्रमा परियोजना सम्पन्न गर्न मद्दत पुगेको भनाई। पार्टी नेतृत्वप्रति असन्तुष्ट रहेका माओवादी नेता श्रेष्ठ र नेकपाका महासचिव चन्द बीच भेटवार्ता। एकता र सहकार्यको प्रस्ताव। सभामुख विरुद्ध महाअभियोग ल्याउने एमाले नेता बासकोटाको चेतावनी। सापकोटा एमाले सक्ने अभियानमा लागेको आरोप। एउटा गुरिल्ला हो, त्यो बानी उहाँको गएन। युक्रेनको दक्षिणी सहर खेर्सन रुसी सेनाको कब्जामा। तानाशाहले ठूलो मूल्य चुकाउने बाइडेनको चेतावनी। र 23औं संस्करणको बुढा सुब्बा गोल्ड कप चैत 26 गतेदेखि हुने। विजेतालाई नगद 10 लाख पुरस्कार। अब खबरको सिलसिला प्रारम्भ गरौं अमेरिकाद्वारा स्वीकार सम्बन्धी प्रसंगबाट। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सोमबार नेपालको संसदबाट अनुमोदित 50 करोड अमेरिकी डलर बराबरको नेपाल एमसीसी अनुदान सम्झौतालाई मंगलबार स्वीकार गरेको छ। प्रतिनिधि सभाले व्याख्यात्मक टिप्पणी सहित एमसीसी अनुमोदन गरेपछि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले प्रधानमन्त्री शेरबहादुर देउवालाई मंगलबारै टेलिफोन गर्दै खुशी व्यक्त गरेका थिए। एमसीसी मुख्यालयले जारी गरेको विज्ञप्तिमा सम्झौता अनुमोदन गर्ने निर्णयमा नेपालले आफूलाई सधैँ एक सार्वभौम लोकतान्त्रिक मुलुकका रूपमा प्रमाणित गरेको उल्लेख छ। अनुमोदनसँगै 5 वर्षमा परियोजना सम्पन्न हुनेतर्फ तयारीका लागि मद्दत गरेको पनि एमसीसीको भनाइ छ। सम्झौता अनुमोदनले 5 वर्षे परियोजना कार्यान्वयन गर्ने दिशामा भइरहेका काम जारी राख्न थप प्रेरित गरेको पनि विज्ञप्तिमा उल्लेख छ। परियोजनाले नेपालमा बिजुलीको थप भरपर्दो आपूर्ति, कम यातायात लागत र नेपाली जनताका लागि थप रोजगारी सिर्जना गर्न सहयोग पुर्याउने विश्वास पनि विज्ञप्तिमा गरिएको छ। नेपाल सरकार र एमसीसी बीच 2074 भदौमा हस्ताक्षर भएको थियो। विद्युत र सडक परियोजनाले नेपालका करिब 80% जनतालाई लाभ पुग्ने एमसीसीको मूल्याङ्कन छ। नेपाल र अमेरिका बीच 75 वर्षको कूटनीतिक सम्बन्ध सम्झिँदै एमसीसीले यस बीचमा नेपालमा भएका विकास सहायता, प्रकोपको उद्धार सहायता, स्वास्थ्य र शिक्षासँग सम्बन्धित कार्यक्रम मार्फत अमेरिका सरकार र जनता नेपालसँगै उभिएको जनाएको छ। एमसीसी कार्यान्वयनका 20 वर्षमा धेरै मुलुकमा गरिबी निवारणमा मद्दत पुगेको उसको दाबी छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोधका बावजुद प्रतिवेदन पेश गरिएको हो। बुधबारको बैठकमा पनि एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। पार्टीले कारबाही गरेका 14 जना सांसदहरूलाई सभामुखले कारबाहीको सूचना निकाल्नुपर्ने माग राख्दै एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। प्रतिनिधि सभाको अर्को बैठक फागुन 22 गते बोलाइएको छ। प्रतिनिधि सभाबाट एमसीसी पारित भएसँगै पार्टी नेतृत्वप्रति असन्तुष्ट रहेका नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई नेकपाका महासचिव नेत्रविक्रम चन्दले भेटेका छन्। श्रेष्ठको हात्तीवन स्थित निवासमा भएको भेटमा चन्दले एमसीसी अनुमोदन राष्ट्रहित विपरीत गरिएको भन्दै एकता र सहकार्य गर्नुपर्ने प्रस्ताव गरेको बताइन्छ। माओवादीमा श्रेष्ठले एमसीसी अनुमोदनकै विषयलाई लिएर पार्टी विभाजन वा परित्याग गर्न सक्ने चर्चा चलेको छ। यस्तो बेला श्रेष्ठ र चन्द बीचको भेटलाई अर्थपूर्ण रूपमा लिइएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा
माओवादी अध्यक्ष पुष्पकमल दाहालले नारायण काजीले पार्टी छाडे पनि फरक नपर्ने आशयको अभिव्यक्ति दिएका थिए। त्यसको भोलिपल्ट श्रेष्ठलाई सम्झाउन दाहाल आफै हात्तीबन पुगेका थिए। संविधान सभाको पहिलो निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको माओवादी यतिबेला पुनः टुट र विभाजनको शिकार बन्दै आएको छ। पछिल्लो समय एमसीसीकै कारण माओवादीभित्र विवाद चुलिएको छ। आन्तरिक पार्टी बढ्दो विवादले विभाजनको खतरा देखिएको छ। गएको आइतबारदेखि संघीय संसदको प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन भएपछि त्यसको साइड इफेक्ट सबैभन्दा धेरै माओवादी केन्द्रमा देखिएको छ। सुरुदेखि संशोधन बिना अनुमोदन असम्भव भन्दै आएको माओवादी व्याख्यात्मक घोषणाको आवरणमा सहमत भएपछि पार्टीभित्र त्यसको गम्भीर साइड इफेक्ट देखिएको हो। नारायण काजी श्रेष्ठ लगायतका 5 नेता अध्यक्ष दाहालको सत्ताका लागि एमसीसीमा पार्टी अडान विपरीत निर्णय लिएको भन्दै उनीहरूमा चरम असन्तुष्टि बढेको छ। 2064 को पहिलो संविधान सभापछि नेकपा माओवादी र एकता केन्द्रबीच पार्टी एकता भएको थियो। पार्टीमा दोस्रो नेताका रूपमा रहँदै आएका र दाहालका विश्वास पात्र समेत मानिएका श्रेष्ठ सहितका नेताहरू दाहालसँग रुष्ट भएपछि पार्टी विभाजनको डिलमा पुगेको छ। सोमबार एमसीसीको विषयमा अध्यक्ष दाहालले गरेको पत्रकार सम्मेलनमा नेता काजीप्रति गुनासो गरेका थिए। अध्यक्ष दाहालले गुनासो मात्रै गरेका थिएनन्, काजी पार्टीमा नहुँदा कुनै फरक नपर्ने आशय व्यक्त गरेपछि काजी झनै चिडिए। पत्रकार सम्मेलनको दोस्रो दिन काजी निवास हात्तीबन पुगेर अध्यक्ष दाहालले मनाउने प्रयास गरे पनि उनी शान्त भएनन्। एमसीसीकै मुद्दा विवादले चिडिएका काजीले बुधबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भेटेर सहकार्यको प्रस्ताव गरेपछि माओवादीभित्र थप पराकम्प गएको छ। एकतापछि विभाजन र टुटफुटको मार खाँदै आएको माओवादीमा पछिल्लो समय एमसीसीकै कारण विभाजनको सङ्केत देखिएको छ। पार्टीभित्र अध्यक्ष दाहालको लचकताका नाउँमा जे पनि निर्णय गर्ने र पार्टीमा सामूहिक छलफल कम गर्ने प्रवृत्ति छ। यही प्रवृत्तिको पछिल्लो नजिर हो एमसीसीको व्याख्यात्मक टिप्पणी। व्याख्यात्मक टिप्पणीको बचाउ गर्दै आएका दाहालको तर्कमा काजी लगायतका नेताहरू विश्वस्त छैनन्। अध्यक्ष दाहालले पार्टीभित्र विवादलाई मत्थर पार्ने प्रयास नगरेका पनि होइनन्, तर काजी लगायतका 5 नेता उनीसँग आश्वस्त हुन नसक्दा पार्टी विभाजनको खतरामा देखिएको छ। नेकपा एमालेका नेता भीम रावलले संसदमा छलफलमा सहभागी हुन नदिनु आत्मकेन्द्रित, आत्मप्रचारक सोच र पार्टीको सिद्धान्त तथा नीति विपरीत भएको बताएका छन्। उनले ट्वीट गर्दै एमालेको विधानले एमसीसी सम्झौताबारे स्पष्ट धारणा बनाएको र राष्ट्रिय हितको पक्षमा उभिन निर्देशन दिएको समेत बताएका छन्। अध्यक्ष केपी ओलीले मंगलबार पत्रकार सम्मेलनमा रावल हिरो बन्न खोजेको प्रतिक्रिया दिएपछि जवाब दिँदै नेता रावलले पार्टी ओलीलाई देशको हितको पक्षमा बोलेर महाहिरो बनेर देखाउन चुनौती समेत दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले अनुकूल समयमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाअभियोग प्रस्ताव ल्याउने दावी गरेका छन्। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व मन्त्री समेत रहेका बास्कोटाले सभामुख सापकोटालाई नालायक भन्दै उनी गुरिल्लाको ह्याङओभरबाट उम्कन नसकेको आरोप पनि लगाएका छन्। सभामुखलाई महाभियोग लाउन नसकिने कुरा होइन, उहाँ त बस्नै नमिल्ने मान्छे हो। उहाँलाई हामी प्रतीक्षा गरिरहेछौँ नि त। उहाँलाई त्यो कानूनले कहाँ दिएको छ? त्यसैले सभामुख त नालायक पात्र हो, खालि एउटा गुरिल्ला हो। त्यो बानी उहाँको गएन, सभामुख होइन। नेता बास्कोटाले एमसीसी परियोजना तोकिएकै समयमा सम्पन्न होस् भन्दै शुभकामना पनि दिएका छन्। उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध ल्याइएको महाअभियोगबारे एमालेसँग कुनै सल्लाह नभएको बताएका छन्। सत्तामा हुँदा ठीक र सत्ता बाहिर दोहोरो भाषा बोल्ने प्रवृत्तिकै कारण एमसीसी मुद्दाले मुख्य दलहरूको चरित्र थप प्रष्ट भयो। विशेष गरी एमाले र माओवादी केन्द्रका नेताहरूको मही माग्ने ढुङ्ग्रो लुकाउने प्रवृत्ति यसपटक पनि दोहोरियो। विशेष खबरको साथमा प्लम्बर सीपीवीसी पाइप्स एन्ड फिटिंग्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
मंगलबार एमालेको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीले यस्तो आरोप लगाए कि प्रतिपक्षी दलसँग सल्लाह नै नगरी एमसीसी सम्झौता अनुमोदन गरियो। संसदको सबैभन्दा ठूलो दललाई बेवास्ता गरेको भन्दै उनले गठबन्धनको आलोचना गरे। पत्रकार सम्मेलनको अधिकांश समय उनले प्रधानमन्त्री देउवालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आलोचनामै समय खर्चिए। आफ्नो सरकारको बेला एमसीसी पारित गर्न दिएन, एमसीसी राष्ट्रघाती भएको भन्दै विरोध गर्नु ओली सरकारलाई ढाल्ने नियत भएको उनले दाबी गरे। सभामुखको भनाइरह्यो, पटक पटक म यो पेश गर्दिन भन्ने र हामीले उसमा पनि भनेका छौँ, वक्तव्यमा नि भनेका छौँ कि यो पेश गर्न भन्दा त यहाँ रगतको खोलो बग्छ, म मर्न तयार छु, मारिन तयार छु आदि आवेगपूर्ण उत्तेजनापूर्ण अभिव्यक्तिहरूबाट आए कि यो असाधारण राष्ट्रघात हो, असाधारण देशद्रोह हो, असाधारण देशका विरुद्धको विषय हो। अमेरिकी चर्को दबावपछि प्रधानमन्त्री देउवा जस्तो सुकै चुनौती मोलेरै भए पनि एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने दौडमा थिए। उनको अभिष्ट नै यो थियो कि कुनै पनि हालतमा एमसीसी फिर्ता गराउनु हुँदैन। एमसीसी फिर्ता भए मुलुकको आर्थिक विकासमा नोक्सानी मात्र होइन, महाशक्ति राष्ट्र रिसाउला भन्ने डर पनि थियो। यसैका दबावमा परेका उनले पहिला गठबन्धनलाई फकाउने र गलाउने, यदि त्यसो हुन नसकेमा विपक्षी एमालेलाई फकाउने रणनीतिमा उनी थिए। तर दाहाल र नेपालले एमसीसीकै कारण गठबन्धन टुट्ने मात्र होइन, सत्तामा ओली हाबी हुनेमा निकै त्रसित थिए। सडक र सरकारमै दोहोरो चरित्र देखाएको आरोप खेपिरहेका उनीहरू फागुन 15 मा संसदबाट एमसीसी अनुमोदन गर्न सहमत भए। उनीहरूको फेस सेभिङका लागि 12 बुँदे व्याख्यात्मक घोषणालाई संसदबाट पारित गराइयो। व्याख्यात्मक घोषणापछि एमसीसीमा भएका केही नेपाल हित विपरीतका प्रावधान स्वतः खारेज हुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तर्क गर्दै आएका छन्। बहुमत सदस्यको हस्ताक्षर सहित हामी अदालत पनि जानुपर्ने स्थिति आयो। यो सबै प्रक्रिया पनि तपाईँ हामी सबैले अब के होला भने जस्तो भइ नै राख्ने, घटना के होला प्रति घटना के होला भने जस्तो अवस्थाबाट गुज्रिँदै हामी अगाडि बढ्यौँ। एमसीसीको विषयमा कम्युनिस्टहरूको दोधारी चरित्रको उपयोग गर्दै प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता संसदबाट पारित गरारी छाडे। सम्झौता अनुमोदनपछि यसको कार्यान्वयन कसरी होला त्यो भविष्यले बताउला। तर नेताहरूको दोहोरो चरित्र भने छत्ताछुल्लै भएको छ। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच टेलिफोनमा कुराकानी भएको छ। युक्रेनमाथि रुसी आक्रमण जारी रहेका बेला अमेरिकी विदेश मन्त्री एन्टोनीले मंगलबार साँझ प्रधानमन्त्री देउवासँग टेलिफोन संवाद गरेका हुन्। देउवासँग रुसले युक्रेनमाथि गरेको आक्रमण र युक्रेनको सार्वभौम सत्ता भौगोलिक अखण्डताबारे कुराकानी भएको विदेश मन्त्री एन्टोनीले ट्विटरमा उल्लेख गरेका छन्। प्रधानमन्त्री देउवाको सचिवालयले भने यसबारे कुनै औपचारिक टिप्पणी गरेको छैन। नेपालले संयुक्त राष्ट्र संघको मानव अधिकार परिषदमा युक्रेनको पक्षमा मतदान गरेको थियो। नेपालको संसदबाट एमसीसी पारित भएको 2 दिनपछि अमेरिकी विदेश मन्त्रीले देउवासँग कुरा गरेका हुन्। यसैबीच रुस युक्रेन द्वन्द प्रभावित 302 जना नेपाली सुरक्षित स्थानमा पुगेका छन्। रुस युक्रेन द्वन्द प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिको बैठकमा जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले हालसम्म युक्रेनबाट 302 जना नेपाली पोल्यान्ड, स्लोभाकिया, हंगेरी, रोमानिया र माल्दावा लगायतका देशमा पुगेको जानकारी दिएका हुन्। समितिका अनुसार मंगलबारसम्म 232 जना
पोल्यान्ड, 39 जना स्लोभाकिया, 4 जना हंगेरी, 23 जना रोमानिया र 4 जना माल्दावा पुगेका हुन्। बैठकमा रुसका लागि कार्यवाहक राजदूत सुशील घिमिरेले युक्रेनको राजधानी कीवमा रहेका सम्पूर्ण नेपालीहरूले युक्रेन छाडेको जानकारी दिएका छन्। उनले पछिल्लो समयमा रुसमा रहेका नेपाली विद्यार्थीहरू चिन्तित रहेर दूतावासको सम्पर्कमा आउन थालेको पनि जानकारी दिएका छन्। गैर आवासीय नेपाली संघ NRNA ले रुसमा रहेका नेपाली समेत नियमित रूपमा युक्रेनमा रहेका नेपालीसँग सम्पर्कमा रहेको जनाएको छ। साथै NRNA ले अप्ठ्यारोमा परेका नेपालीलाई सहयोग गर्न आर्थिक सङ्कलनको तयारी थालिएको र खाना बस्नको व्यवस्था गरेको जनाएको छ। नेपालगञ्जमा छात्राहरूलाई लक्षित गरी छुट्टै कन्या क्याम्पस सञ्चालनमा ल्याइने भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको पहलमा कन्या विद्यालय सञ्चालनमा आइसकेको छ भने कन्या क्याम्पस पनि सञ्चालनमा ल्याउने तयारी भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले मुस्लिम, मधेसी, दलित, उत्पीडित र सीमान्तकृत छात्रालाई लक्षित गरी उच्च शिक्षा अध्ययनका लागि कन्या क्याम्पस सञ्चालनमा ल्याउने तयारी गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका 8 स्थित मङ्गलप्रसाद माध्यमिक विद्यालय नजिकै मङ्गलप्रसाद कन्या क्याम्पसको भौतिक संरचना निर्माण भइसकेको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 सल्यानी बागमा 2076 देखि नेपालगञ्ज कन्या मावि सञ्चालन समेत गरिएको छ। शिक्षामा गर्ल्स कलेजहरू दुईटा, एउटा गर्ल्स कलेज, ठुलो गर्ल्स कलेज 10 करोडको लागतमा व्यवसायमूलक शिक्षा महिला कन्याहरूलाई दिनको लागि मधेसी र मुस्लिम महिलाहरूलाई अधिकांश टार्गेट गरेर बनायौँ र थप कन्या स्कुल एउटा वार्ड नम्बर 4 मा बनायौँ र यो दुईटै राम्रोसित चल्ने। कन्या स्कुलमा त 500 विद्यार्थी 2 वर्षमै भइसक्यो र गर्ल्स कलेज चाहिँ नि हामीले कलेजको लागि हामीले पूर्वाञ्चल विश्वविद्यालयबाट आवेदन दिइरहेको छौँ। सुरुवातको 5 वर्ष उपमहानगरपालिकाले सञ्चालन गर्ने गरी आगामी शैक्षिक सत्रदेखि क्याम्पस सञ्चालनका लागि सम्बन्धन प्रक्रिया अगाडि बढाइएको हो। स्थानीय नगरपालिकाले सल्यानी बागमा एउटा +2 को एउटा कलेज सञ्चालनमा आइसकेको छ 2-3 वर्षदेखि। अब यो महिला कलेज उनीहरूलाई पनि लक्षित गरिएको हो। यसमा मधेसी भनौँ न मुस्लिम अनि त्यसै गरेर तपाईँको दलित, पीडित, उत्पीडित, सीमान्तकृत लगायत सबै खाले त्यस्ता छात्राहरूको लागि हो जो चाहिँ उच्च शिक्षाबाट चाहिँ वञ्चित हुन्थे। विद्यालयमा उर्दू भाषाको पढाइ हुने भएपछि पढ्न जाने छात्राहरूको सङ्ख्या हाल 500 पुगिसकेको छ भने क्याम्पसमा पनि विद्यार्थीहरू आकर्षित हुने गरी पठन पाठनको व्यवस्था गरिने बताइएको छ। यहाँ उर्दू पढाइ हुन्छ भनेर जब मेसेज बाहिर गएपछि अनि मुस्लिम बाहुल्य एरिया भएको हुनाले मुस्लिमका बच्चाहरू धेरै यसमा पढ्न आए र बिस्तारै बिस्तारै सुरुमा 2076 सालमा 350 पुगे बच्चाहरू, त्यसपछि नेपालगञ्ज उपमहानगरपालिकाबाट 175 थान साइकल बाँडिसकेपछि अनि त्यसपछि 2077 सालमा मात्रै बच्चाहरू यसमा फेरि पढे। कन्या क्याम्पस सञ्चालनका लागि यसअघि पश्चिमाञ्चल विश्वविद्यालयसँग सम्बन्धनका लागि पहल थालिएकोमा ढिलाइ हुँदा नेपालगञ्ज उपमहानगरपालिका र प्रस्तावित मङ्गलप्रसाद कन्या क्याम्पसका सञ्चालक समितिले पूर्वाञ्चल विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयसँग सम्बन्धनका लागि पहल अगाडि बढाएका छन्। सिराहा चोहरवाको सहायक राजमार्ग मर्मतमा गुणस्तरहीन काम भइरहेको पाइएको छ। सडक मर्मतको क्रममा सडक डिभिजन कार्यालय लहान र निर्माण व्यवसायीको मिलेमतोमा गुणस्तरहीन सामग्रीको प्रयोग भइरहेको पाइएको हो। सिराहा चौहरा सडक खण्ड अन्तर्गत नयाँ चोक चोहरवादेखि नरहा चोकसम्म फुटेको कालो पत्रे पिच मर्मत गरी 4 सीसी मोटाई र 5.5 मिटर चौडाई स्पाल्ट गर्ने कार्य गरी विकास निर्माण सेवा मिर्चैयाले 3,30,91,070 रुपैयाँमा 2077 फागुन 1 निर्माणको सम्झौता गरेको थियो। 2078 फागुन 10 मा निर्माण कार्य सक्ने गरी सम्झौता गरे पनि अझै निर्माणको काम पूरा हुन सकेको छैन। हुँदैन त त्यो त भए हुँदैन सर। अनि रोलर पकर्ने जस्तै काम गर्नुपर्छ। फुटेको
लाई अलि रोलर पकड्ने त्यो पिच सपोर्ट रहोस्। आफूसँग पनि साइटमा निगरानी राख्ने गरी पर्याप्त समय नहुँदा निर्माण व्यवसायीले बदमाशी गर्ने गरेको सब इन्जिनियर चौधरीको दाबी छ। गिट्टीसँगै निर्माण व्यवसायीले सडकको अवस्थालाई ध्यान नदिएको उनको भनाइ छ। ससाना भत्किएको सडकमा ठूलो रोलर चलाउन समस्या हुँदा राम्रो रहेको सडकमा पनि मर्मत गर्नु परेको सुपरभाइजर श्रवण शाहले बताएका छन्। दोलखाको सैलुङ गाउँपालिकाले मदन भण्डारी कला साहित्य प्रतिष्ठानले आयोजना गर्ने एक कार्यक्रमका लागि लेटर हेडको दुरुपयोग गरेको छ। गाउँपालिकाका प्रशासकीय अधिकृत सन्तोष दाहालले राजनेता केपी ओलीको प्रमुख आतिथ्यमा हुन गइरहेको कार्यक्रममा सम्पूर्ण कर्मचारी, जनप्रतिनिधि लगायतलाई उपस्थितिका लागि आह्वान गरेर लेटर हेडको दुरुपयोग गरेका हुन्। मदन भण्डारी कला साहित्य प्रतिष्ठान काठमाडौँले एमाले अध्यक्ष केपी ओलीको प्रमुख आतिथ्यतामा सैलुङ साहित्यिक सांस्कृतिक महोत्सवको आयोजना गर्दैछ। कार्यक्रममा स्थानीय बासिन्दालाई सहभागिताका लागि आग्रह गर्दै गाउँपालिकाले आफ्नो लेटर हेडको दुरुपयोग गरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। यो कार्यक्रम आगामी शुक्रबार आयोजना हुँदैछ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा जारी कर्फ्यू हटाएर अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा सोमबार बेलुकी 8:15 बजेदेखि मंगलबार साँझ 7 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको थियो। मंगलबार बेलुकी 7 बजेपछि भने अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिएका छन्। दिनभरिको अवस्था हेर्दा कुनै अप्रिय घटना नभएकाले सोमबार बढी प्रदर्शन भएको क्षेत्रमा निषेधाज्ञा जारी गरिएको बताइएको छ। प्रशासनले वीरेन्द्रनगरको एरी चोक, मंगलगढी चोक र हटिया क्षेत्र 5 जना भन्दा बढी मान्छे जम्मा हुन र कुनै पनि विरोध प्रदर्शन गर्न रोक लगाएको छ। प्रशासनले अर्को आदेश नहुन्जेलसम्म 3 वटा क्षेत्रमा निषेधाज्ञा कायम रहने बताएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 6 दलले गरेको बन्दका क्रममा सोमबार साँझ एमसीसीको विरोध प्रदर्शन चर्किएको थियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले यान्त्रिक परीक्षण उडान सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी समेत तीव्र बनाएको छ। अब हामी बिस्तारै यसको अपरेसन, यसको मेन्टेनेन्स र यसको समग्र यसको सञ्चालन चाहिँ प्राइभेट सेक्टर मार्फत गराउनु पर्छ। त्यो नीति राज्यले लिनुपर्छ। यही संरचनाबाट त मैले भने नि यसलाई राम्रो बनाउने हो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै आकाशमै होल्ड बस्नुपर्ने समस्या समाधान हुने समेत बताइएको छ। नेपाली सेनाले महाशिवरात्रि पर्व एवं सेना दिवस मनाएको छ। टुडी खेलमा आयोजित भव्य समारोहमा नेपाली सेनाले बढाई तथा सैन्य कौशल प्रदर्शन गरेको थियो। महाशिवरात्रि पर्व एवं नेपाली सेना दिवसको अवसरमा मंगलबार नेपाली सेनाले काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रम गरी सेना दिवस मनाएको छ। शिवरात्रि तथा सेना दिवसका अवसरमा सैनिक मञ्च टुडी खेलमा आयोजित भव्य कार्यक्रममा उपस्थित अतिथिहरूले सैनिक मञ्च टुडी खेलमा आयोजित बधाई तथा सैनिक कला प्रदर्शनीको अवलोकन गरेका थिए। कार्यक्रममा नेपाली सेनाद्वारा विभिन्न प्रकारका सैनिक कौशल प्रदर्शनी गरिएको थियो। कार्यक्रममा नेपाली सेनाले राइफल र तोपबाट महाशिवरात्रिको बधाई समेत गरेको छ। त्यसैगरी कवाच प्रदर्शन त्रिभुवन आर्मी क्लबका खेलाडी र राष्ट्रिय सेवा दलका क्याडेट लगायतका विभिन्न युनिटबाट
मार्चपास्ट, बख्तरबन्द गाडी, हतियार र इक्विपमेन्ट प्रदर्शन, ब्यान्ड डिस्प्ले, हेलिकप्टरबाट नेपालको राष्ट्रिय झण्डा र नेपाली सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। त्यसैगरी बढाई कवाज अन्तर्गत नेपालको झण्डा, लहरे एक कट्ठा, शर्टकोड अनाकार र सेना दिवस 2078 को आकृति समेत प्रस्तुत गरिएको थियो। त्यसैगरी नेपाली सेना र नेपालको परम्परा भेषभूषा झल्कने विविध कला, नृत्य र संगीतको धुन प्रदर्शन गरिएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा, मन्त्रीहरू लगायत अन्य उच्च पदस्थ अधिकारीहरू सहभागी भएका थिए। विक्रम सम्मत 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। कार्यक्रममा सेना विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो। The Western Air Base and VVIP flight service of Army Aviation Service. नेपाली सेनाको परमाधिपति समेत रहेकी राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाले अर्पण गरेको सलामी ग्रहण गरेकी थिइन्। सेनाको बढाई हेर्न टुडीखेल वरपर सर्वसाधारणको घुइँचो लागेको थियो। हिन्दू धर्मको आस्थाको केन्द्रको रूपमा रहेको पशुपतिनाथ मन्दिरलाई ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल मानिन्छ। तर पशुपतिनाथ मन्दिरको विशेषता र नामाकरणको आफ्नै महत्त्व छ। पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरूको हत्या गरेपछि गोत्र हत्याको पापबाट मुक्त हुन शिवजीको दर्शन गर्न हिमालयमा आएका थिए। पाण्डवहरू आएको देखेर भगवान महादेव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसीको रूप धारण गरेका महादेवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीको रूप धारण गरेका महादेव जमिन मुनि भासिएका थिए। यसरी शिवजी जमिनमा भासिएपछि भैँसी रूपी महादेवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएका थिए भन्ने किम्वदन्ती रहँदै आएको छ। त्यसमा अब मिथकीय कुरा नै धेरै आउँछ। अब एउटा गाई लगातार त्यहाँ आउने अनि आफ्नो थुनबाट चाहिँ दुध छोड्ने अनि कोतलेर हेर्दाखेरि चाहिँ पशुपतिनाथको एउटा मन्दिर अथवा देवता आविर्भाव भएको। कुनै समय पाशुपत क्षेत्रमा इच्छा पूर्ति गरिदिने कामधेनु गाई आएर बसेको थियो। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थ्यो। यसरी हजारौं वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटिएको थियो। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आए र अन्त्यमा त्यस स्थललाई नै पशुपतिनाथ भन्न थालियो। पशुपतिनाथ अब मानिसका मालिक हुन् कि पशु पूजनको क्रममा आविर्भाव भएको हो। त्यो अघि मैले जुन कैली गाईको कुरा गरेँ। एक अर्को कथाका अनुसार भगवान शिवले मृगको रूप लगेर श्लेषमान्तक वनमा पार्वतीको साथमा विहार गरेका थिए। त्यसैले भगवान शिवलाई पशुपतिनाथ भन्न थालिएको हो। पशुपतिनाथलाई वैष्णव, बौद्ध, जैन, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूले समान आस्था र श्रद्धाको दृष्टिकोणले हेर्ने गर्दछन्। त्यसैले प्रत्येक धर्म अनुसार पशुपतिलाई व्याख्या गरिएको पाइन्छ। हिन्दू धर्मका सबै धार्मिक ग्रन्थहरूमा भगवान शिवलाई पशुपतिनाथ भनिएको छ। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने भएकाले शिवरात्रि पर्व विशेष महत्त्वका साथ मनाइने गरिन्छ। आराध्य देव भगवान पशुपतिनाथको मन्दिर परिसरमा हरेक साँझ गरिने आरती विशेष महत्त्वका साथ लिने गरिन्छ। शिव र माता गंगाको स्तुति गर्दै गरिने महाआरतीमा शिव मन्त्र, शिव ताण्डव स्तोत्र र आध्यात्मिक माहौलले भक्तजनलाई मन्त्रमुग्ध पार्ने गर्दछ।
हरेक साँझ 6:30 बजेपछि पवित्र तीर्थस्थल आराध्य देव भगवान पशुपतिनाथ मन्दिरको पूर्वी भागमा सङ्गीतमय आरती सुरु हुन्छ। शिवको कीर्तन गाएर सुरु हुने आरतीमा 108 बत्ती, धूपदीप र चम्मरको माध्यमबाट भगवान गङ्गा र शिवको आरती गर्ने गरिन्छ। परिवारका सदस्यको जन्मदिन होस् या आफन्तको मृत आत्माको चिर शान्तिको कामनाका लागि पशुपतिमा आरती गर्नेको सहभागिता बढ्दो छ। मनोकांक्षा पूरा गर्नका लागि व्यक्तिगत रूपमा आरती गर्न चाहनेहरूले सशुल्क आरतीको विधिमा सामेल हुन सकिनेछ। बागमतीको किनारमा झण्डै 1 घण्टासम्म विभिन्न धार्मिक विधिपूर्वक गरिने आरतीको अवलोकन गर्न हजारौंको संख्यामा भक्तजनको भिड लाग्ने गर्छ। महाआरतीमा वृद्ध वृद्धा मात्र होइन, युवा पुस्ता पनि उत्तिकै संख्यामा सहभागी भएर आरतीको आनन्द लिइरहेका हुन्छन्। साँझको समयमा बागमतीको किनारामा झिलिमिली बत्ती, शिव ताण्डव, सङ्गीत र सङ्गीतमा डुबेर नाचिरहेका भक्तजनको माहौल देख्न पाइन्छ। दिनभरिको कामबाट थकित भएकाहरू समेत आरती हेर्न पुग्ने गर्दछन्। आरतीको माहौलले खुसी मिल्नुका साथै आध्यात्मिक समेत बनाउने आरती हेर्न पुग्ने बताउँछन्। आरती एकदम राम्रो लाग्छ, बेलुका आरती हेर्छौँ, राम्रो लाग्छ आरती। भगवानको भजन कीर्तन हुन्छ यहाँ, धेरै राम्रो लाग्छ। यो आज त झन् शिवरात्रि महापर्वको दिन आरती म हेरिरहन्छु, किनकि यहाँ रमाइलो पनि हुन्छ। मन्दिर पनि गएर आएँ अनि अब आरती हेरेर अनि घर जान्छु। आरती सुनिरहेको हुन्छ, जो चाहिँ काठमाडौँमै बस्छ अनि साँझ साँझमा आएर जो सुनिरहेको हुन्छ। पशुपतिनाथको मन्दिरमा भक्ति सङ्गीत सहितको आरती गर्न थालिएको 1 दशक यता आरतीको लोकप्रियता बढ्दो छ। महाआरती अवलोकन गर्न विदेशी पर्यटकहरू समेत पुग्ने गर्दछन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1 लाख नजिक पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन अघिल्लो दिनको तुलनामा तोलामा 1900 रुपैयाँले बढेर 1 लाख नजिक पुगेको हो। आज छापावल सुन प्रति तोला 79,500 र तेजाबी सुन प्रति तोला 79,000 रुपैयाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि आज अघिल्लो दिनको तुलनामा तोलामा 35 रुपैयाँले बढेर प्रति तोला 1335 रुपैयाँ कायम भएको छ। नेकपा एमाले जनकपुरधाम उपमहानगरपालिकाको विवाद उत्कर्षमा पुगेको छ। नेताहरूको आन्तरिक विवाद जनकपुरधाम महानगर कमिटीमा नै देखा परेको हो। मंगलबार एमाले सचिव रघुवीर महासेठ पक्षधरले जनकपुरधाममा अधिवेशन गराएर सुरेन्द्र भण्डारीको नेतृत्वमा 85 सदस्यीय समानान्तर नगर कमिटी घोषणा गरेका छन्। यसअघि एमालेका केन्द्रीय सदस्य यदुवंश झाले अधिवेशन गराइसकेका छन्। उक्त अधिवेशनबाट शुभनारायण मण्डलको अध्यक्षतामा 85 सदस्यीय नगर कमिटी गठन भएको हो। नेपाली कांग्रेस मकवानपुरको जिल्ला अधिवेशनको अन्तिम परिणाम सार्वजनिक भएको छ। जस अन्तर्गत सोमबार भएको पदाधिकारीतर्फ संस्थापन इतर पक्षले जित हात पारेको छ। बुधबार सार्वजनिक भएको पदाधिकारीको अन्तिम परिणाममा संस्थापन पक्षका उम्मेद्वारलाई पछि पार्दै इतर पक्ष उम्मेद्वारले जित निकालेका हुन्। कुल 6 जना पदाधिकारीका लागि भएको निर्वाचनमा संस्थापनको नेतृत्व बुद्ध लामा र आनन्द पराजुलीले गरेका थिए भने इतर पक्षको नेतृत्व जयराम लामिछानेले गरेका थिए। कपिलवस्तुको सीमावर्ती जिल्ला भारतको सिद्धार्थनगरमा शुक्रबार हुन लागेको निर्वाचनलाई मध्यनजर गर्दै मंगलबार साँझ 6 बजेदेखि 48 घण्टाका लागि नेपाल भारत सीमा बन्द गरिएको छ। जिल्लाको कृष्णनगर, मर्यादापुर, चाकरचौडा, शिवलवा लगायतका नाकाहरूमा यातायात तथा आवत जावत पूर्ण रूपमा बन्द गरिएको हो। भारतको सिद्धार्थनगर जिल्ला र कपिलवस्तुतर्फका जिल्लाका प्रमुख जिल्लाधिकारी, सुरक्षा निकायका प्रमुखहरूको आपसी बैठक र सहमतिबाट 48 घण्टा सीमा
क्षेत्रलाई पूर्ण रूपमा ठप्प पार्ने निर्णय गरिएको छ। अब पालो एभी न्यूज एट मौसमको। हाल प्रदेश 1 र बागमती प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। देशको पहाडी भूभागको केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:27 भयो भने सूर्यास्त साँझ 6:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।